सबैलाई नमस्कार। मेरो नाम जलन हो। तपाईहरु सबैलाई मेरो युट्युब च्यानल आर्य टेक जोनमा स्वागत छ। आज पनि म तपाईहरुसँग नयाँ भिडियो लिएर आएको छु। आज म तपाईहरुसँग सिस्को वेबएक्समा मिटिङ तथा भिडियो कन्फरेन्सिङ कसरी गर्ने भनी बताउन गइरहेको छु। यस प्लेटफर्ममा जुममा जस्तै धेरै त्यसै सुविधाहरू छन्। यी दुई सफ्टवेयरहरूको बीचमा मुख्यतः भिन्नता भनेको वेबएक्स मिटिङमा प्रयोगकर्ताहरूलाई निशुल्क कुनै पनि रोकावट बिना मिटिङहरू होस्ट गर्न अनुमति दिन्छ भने जुमले पर्सनल एकाउन्टबाट प्रति मिटिङ जम्मा 40 मिनेटको लागि मात्रै सुविधा दिएको छ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले तपाईले वेबएक्स मिटिङमा आफ्नो अकाउन्ट खोल्नु पर्ने हुन्छ। त्यसको लागि webex.com मा गएर साइन अप फ्रीमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको आफ्नो इमेल टाइप गर्नुहोस् जुन तपाई वेबएक्स खाताको लागि प्रयोग गर्न चाहनुहुन्छ र अगाडि बढ्नको लागि साइन अपमा क्लिक गर्नुहोस्। अब आफ्नो देश छनौट गर्नुहोस् र तपाईको पहिलो नाम र अन्तिम नाम लेख्नुहोस् अनि कन्टिन्युमा क्लिक गर्नुहोस्। यसले तपाईलाई इमेल पठाउनेछ जसमा तपाईलाई आफ्नो वेबएक्स खाता खोल्नको लागि चाहिने विवरणहरू त्यसमा पठाइदिएको हुन्छ। तपाईको जीमेल खाता खोल्नुहोस्। त्यसमा तपाईको सिस्को वेबएक्सबाट आएको इमेल देख्नुहुनेछ। मेल खोल्नुहोस्। तपाईको युजर नेम र वेबसाइट डिटेल्स नोट गर्नुहोस्। यी डिटेल्सहरू भविष्यमा वेबएक्स मिटिङ गर्नको लागि तपाईलाई चाहिने हुन्छ। तपाईको वेबएक्स अकाउन्टको लागि पासवर्ड क्रिएट गर्न यहाँ क्लिक गर्नुहोस्। तपाईले पासवर्ड अटो जेनेरेट गर्न सक्नुहुनेछ वा म्यानुअली पनि क्रिएट गर्न सक्नुहुनेछ। पासवर्ड सेट गर्दा त्यसको क्राइटेरिया पनि हेर्नुहोस्। तपाईको पासवर्ड कन्फर्म गर्न कन्टिन्युमा क्लिक गर्नुहोस्। यसले तपाईलाई आफ्नो वेबएक्स मिटिङको होम पेजमा लैजान्छ। त्यहाँ तपाईले तत्कालै मिटिङ सुरु गर्न सक्नुहुनेछ वा तपाईको आवश्यकता अनुसार यसलाई शेड्युल पनि गर्न सक्नुहुनेछ। यदि तपाईले शेड्युलमा क्लिक गर्नुभयो भने तपाईको मिटिङ सेट गर्न यो अप्सन फेला पार्नुहुनेछ। तपाईले मिटिङको टाइटल लेख्नुपर्ने हुन्छ। त्यसपछि मिटिङको पासवर्ड सेट गर्नुहोस्। मिटिङको लागि मिति र समय सेट गर्नुहोस् र सहभागीहरूको इमेल मिटिङमा इन्भाइट गर्नको लागि लेख्नुहोस्। त्यसपछि सेभमा क्लिक गर्नुहोस्। यसले सहभागीहरूलाई अटोमेटिकल्ली मेलबाट इन्भिटेसन पठाउनेछ। तपाईले मिटिङ जोइन गर्ने जानकारी कपी गर्न सक्नुहुनेछ र मिटिङमा आउनको लागि आफ्नो साथीहरूलाई सजिलै इन्भाइट पनि गर्न सक्नुहुन्छ। यदि तपाईले वेबएक्स मिटिङको एप आफ्नो ल्यापटप वा अन्य कुनै डिभाइसमा डाउनलोड गर्नुहुन्छ भने तपाईलाई मिटिङमा जोइन गर्न वा शेड्युल गर्न सजिलो हुनेछ। तपाई देख्न सक्नुहुन्छ यो वेबएक्स मिटिङको एप मेरो ल्यापटपमा डाउनलोड गरिसकेको छु। वेबएक्स मिटिङमा भएको सुविधाहरू जुम मिटिङमा भएको जस्तै छन्। यो भर्चुअल मिटिङहरूको लागि प्रयोग गर्न धेरै नै सजिलो प्लेटफर्म हो। यहाँ तपाईले वेबएक्स मिटिङमा भाग लिने पार्टिसिपेन्ट्सहरूको लिस्ट हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो माइक म्युट वा अनम्युट गर्न सक्नुहुन्छ वा भिडियो अन वा अफ गर्न सक्नुहुनेछ। तपाईको डकुमेन्ट्स वा प्रेजेन्टेसनलाई मिटिङमा शेयर गर्न सक्नुहुन्छ। यदि आवश्यक परेमा मिटिङलाई रेकर्ड पनि गर्न सक्नुहुनेछ र थप पार्टिसिपेन्ट्सहरूलाई सजिलै इन्भाइट पनि गर्न सक्नुहुनेछ। यसमा तपाईले पार्टिसिपेन्ट्सहरूसँग च्याट गर्न सक्नुहुन्छ। यदि तपाईले मोरमा क्लिक गर्नुभयो भने तपाईले मिटिङको लागि अरू अप्सनहरू पनि पाउनुहुनेछ। तपाई आफ्नो मिटिङको नोटहरू पनि लिन सक्नुहुन्छ। मिटिङलाई लग गर्न सक्नुहुन्छ। पार्टिसिपेन्ट्सहरूलाई सजिलै इन्भाइट पनि गर्न सक्नुहुन्छ वा
मिटिङ लिङ्क कपी गर्न सक्नुहुन्छ। तपाईको अडियो र भिडियो कनेक्सन पनि चेक गर्न सक्नुहुन्छ र मिटिङमा अरू डिभाइसेसहरू पनि कनेक्ट गर्न सक्नुहुन्छ। मिटिङ सकेपछि क्रस बटनमा क्लिक गर्नुभयो भने तपाईको मिटिङ समाप्त हुन्छ। यसरी हामीले सिस्को वेबएक्स मिटिङ प्लेटफर्ममा भर्चुअल मिटिङहरू गर्न सक्छौं। यो प्लेटफर्ममा जुम मिटिङसँग मिल्दोजुल्दो धेरै सुविधाहरू छन् र यसले तपाईलाई अनलिमिटेड समयसम्मको लागि मिटिङ होस्ट गर्न अनुमति दिन्छ। मलाई आशा छ कि यो भिडियो तपाईहरूको लागि उपयोगी भयो होला। म चाँडै नै अर्को भिडियोको साथ आउने छु। मेरो भिडियो हेर्नु भएकोमा धन्यवाद। कृपया मेरो भिडियो लाइक गर्न नबिर्सनुहोस्। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र थप नयाँ भिडियोहरूको अपडेट्सहरू पाउनको लागि बेलमा हिट गर्नुहोस्।